दर्शकवृन्द नमस्कार। सेतीमाती दैनिकको युट्युब च्यानलमा हामी तपाईँहरूलाई ताजा समाचार लिएर आएका छौँ। यस क्रममा हामी नेपाली काङ्ग्रेसको तर्फबाट तनहुँ क्षेत्र नम्बर 2 कसले बाजी मार्दैछ भन्ने विषयमा यहाँहरूलाई ताजा समाचार लिएर आएका छौँ। तनहुँ क्षेत्र नम्बर 2 विषयलाई लिएर अहिले काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको निवासमा नेताहरूबीच छलफल भइरहेको छ। त्यसमा पनि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले आफूले उक्त निर्वाचन क्षेत्रबाट टिकट पाउनुपर्ने माग राख्दै आफ्ना समर्थकहरू पौडेल निवासमा लगेको अवस्था छ। यद्यपि कङ्ग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले समर्थकहरू पौडेल निवास लिएर गए पनि कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भने तनहुँ क्षेत्र नम्बर 2 कङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शङ्कर भण्डारीको विकल्प नभएको बताएका छन्। यसबाट के स्पष्ट हुन्छ भने तनहुँ क्षेत्र नम्बर 2 कङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शङ्कर भण्डारीले टिकट पाउने निश्चित जस्तै रहेको छ। यसैबीच क्षेत्र नम्बर 2 प्रदेश सभाबाट कसले टिकट पाउँदैछ भन्ने विषय पनि यतिखेर चर्चाको विषय बनिरहेको छ। तनहुँ क्षेत्र नम्बर 2 प्रदेश सभामा निवर्तमान सांसद ध्रुव वाग्ले उठ्ने लगभग निश्चित भएको छ। त्यसै गरी क्षेत्र नम्बर 2 समानुपातिकको सूचीमा परेर बाहिरिएका जित प्रकाश आले जो कङ्ग्रेस तनहुँको उपसभापति हुनुहुन्छ उहाँको पनि चर्चा सुनिएको छ। त्यस्तै पछिल्लो समयमा कङ्ग्रेसका पुराना नेता महेश्वर भट्टराईको नाम पनि प्रदेश सभाका लागि चर्चामा आएको बुझिन आएको छ। यद्यपि यी व्यक्तिहरूबाट नै यी नामावलीहरूबाट नै प्रदेश सभामा उम्मेदवार बन्ने लगभग निश्चित जस्तै देखिन्छ। यता कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पनि आफ्नो निर्वाचन क्षेत्रमा हाई प्रोफाइलका अर्थात् केन्द्रीय सदस्यहरू लिएर चुनावी मैदानमा उत्रिने मनस्थितिमा रहेका छन्। हामीलाई प्राप्त पछिल्लो जानकारी अनुसार वरिष्ठ नेता पौडेल केन्द्रीय सदस्य गोविन्द भट्टराईलाई लिएर मैदानमा उत्रने मनस्थितिमा रहेका छन्। तर भट्टराई स्वयं भने यति बेलासम्म खुलिसकेको अवस्था छैन। यदि भट्टराई चुनावी मैदानमा नउत्रने हो भने वरिष्ठ नेता पौडेल क्षेत्र नम्बर 2 अर्का केन्द्रीय सदस्य प्रदीप पौडेललाई ल्याएर चुनावी मैदानमा होमिने मनस्थितिमा रहेका छन्। यद्यपि केन्द्रीय सदस्य पौडेल पनि वरिष्ठ नेता पौडेलले गरेको आग्रहलाई स्वीकार गर्छन् कि गर्दैनन् त्यो भने हेर्न बाँकी नै छ। हामी तपाईँहरूलाई ताजा समाचार दिइरहनेछौँ। सेतीमाती दैनिकको युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।